हाम्रो यहाँ डब्लुआइसिटी को प्रोग्राममा चाहिँ आईटी को विभिन्न स्कुलबाट विद्यार्थीहरू आउने क्रममा चाहिँ हाम्रो यहाँ रजिस्ट्रेसन हुने काम भइरहेको छ। उहाँहरूले रजिस्ट्रेसन गरिरहनु भएको छ है। विभिन्न स्कुलबाट आउनु भएको, कलेजबाट आउनु भएको छ यहाँ विद्यार्थीहरू। यसरी चाहिँ हुँदैछ यहाँ नाम दर्ता गर्ने काम। यहाँ चाहिँ हाम्रो रिना म्याम पनि हुनुहुन्छ है डब्लुआइसिटीको। म सम्पन्न श्रेष्ठ यो कार्यक्रमको उद्घोषकको भूमिकामा रहनेछु। आशा छ यहाँको सहयोग रहिरहनेछ। आदरणीय महानुभावहरू, यहाँलाई थाहा नै छ क्यान अर्थात् कम्प्युटर एसोसिएसन नेपाल सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा कार्यरत जनशक्ति विज्ञ र विशेषज्ञको छाता संगठन हो र आजको यो प्रोग्राम चाहिँ क्यान भित्रको डब्लुआइसिटी वुमेन इन आइसिटी कमिटीद्वारा आयोजित प्रोग्राम हो। आजको हाम्रो प्रोग्राममा चिफ गेस्टको रूपमा आउनुभएको हाम्रो क्यान महासङ्घको सिनियर भाइस प्रेसिडेन्ट रत्नतारा वैद्य म्यामलाई स्वागत गर्दै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो डब्लुआइसिटी कमिटी मेम्बर रिना श्रेष्ठ म्यामलाई उहाँको वेलकम स्पिचको लागि अघि बोलाउन चाहन्छु। कार्यक्रममा सभापति शिला कार्के म्याम र प्रमुख अतिथि हाम्रो रत्नतारा वैद्य सिनियर भाइस प्रेसिडेन्ट क्यान फेडरेसनका रत्नतारा म्याम, अनि त्यस्तै हाम्रो एस सनवे इन्टरनेसनल बिजनेस स्कुलका बिजनेस डेभलपमेन्ट अफिसर निशा गौतम म्याम, अपरेसन म्यानेजर सिमोली गौतम देसाई म्याम र हाम्रो यस वुमेन इन आइसिटीका ग्रुपका सबैजना मेम्बरहरू हाम्रो अदिति गुप्ता म्याम, त्यस्तै दिव्य तारा साक्य म्याम, सावित्री बस्नेत, सम्पन्न श्रेष्ठ र हामीले यस कार्यक्रममा निमन्त्रणा गरेर हाम्रो यस कार्यक्रममा आउनुहुने विभिन्न कलेजका स्टुडेन्टहरू, प्रतिनिधिज्यूहरू, एकजना म्याम पनि हुनुहुन्छ जस्तो नमस्कार म्याम, यहाँलाई हार्दिक सम्पूर्ण सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। छाता सङ्गठन बनाउनको लागि हामीले चाहिँ एउटै छाता मुनि चाहिँ त्यो संस्थाहरू राखेर एउटा महासङ्घ छ जसको नाम चाहिँ कम्प्युटर एसोसिएसन अफ नेपाल भन्ने छ होइन। त्यसैको अन्तर्गतको चाहिँ हाम्रो यो वुमेन इन आइसिटी हो। त्यसैबाट चाहिँ अब आजको यो कार्यक्रमहरू हुन गइरहेको छ। इम्पावरमेन्ट अफ गर्ल्स वुमेन्स थ्रु आइसिटी कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मेरो प्रमुख अतिथिज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण विद्यार्थी बहिनीहरूमा स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु म सनवे कलेजको तर्फबाट। टिमलाई नै म थ्याङ्क यू भन्न चाहन्छु जसले गर्दा म आज यहाँ छु अनि आफ्नो एक स्टोरी सेयर गर्दैछु। म यतिसम्म भन्न सक्छु, मलाई यति कन्फिडेन्स आइसकेको छ कि मलाई माइक साइडमा बोल्नको लागि मेरो आवाज नै यति ठुलो छ। अनि मेरो नाम जागृति श्रीवास्तव। प्लस 2 सक्यो, त्यसपछि इन्जिनियरिङमा एडमिसन गर्ने दौड चल्यो मेरो। इन्जिनियरिङमा एडमिसन गरेँ अनि त्यतिखेर कुरा कस्तो आयो, म त तराई कम्युनिटीको मान्छे है, अनि त्यतिखेर ठ्याक्क कम्युनल एउटा डिस्प्युट जस्तै भयो। अनि मैले चाहिँ एउटा रिसर्च पेपर लेखेको थिएँ अनि मेरो रिसर्च पेपर चाहिँ सार कम्युनिटीको एउटा नास्को आइटी कम्पिटिसनमा सेलेक्ट पनि भयो, जान पनि पाएँ। बट अब नाम भन्दिनँ कलेजबाट, त्यो कलेजको मलाई सपोर्ट चाहिँ भएन, मेरो पढाइ फेरि बिग्रियो अनि सब कामसाम छोडेँ। अनि त्यतिखेर एउटा साथी थियो मेरो, एकदम मिल्ने साथी, केटा साथी। अनि के भन्छ, तिमी के गर्छौ, तिमी त केटी हो, तिमी डिजाइनिङतिर जाऊ, तिमी किन प्रोग्रामिङ गर्छौ भनेर। अनि अति बिजायो कि त्यही कुरा मेरो लाइफको सबैभन्दा टर्निङ पोइन्ट नै त्यही भयो। अनि मैले त्यस पछाडि प्रोग्रामिङ सिक्न स्टार्ट गरेँ। हुँदा म 2013मा सिधै गएँ, एउटा एप्लिकेसन बनाएँ, 10वटा कम्पनी जान्थेँ, आफ्नो एप्लिकेसन देखाउँथेँ, मैले यो गरेको छु, मलाई इन्टर्नसिपमा लिनु। अनि मान्छेहरू हाँस्थ्यो, यति फुच्ची छ, केटी छ, प्रोग्रामिङ गर्छु रे भनेर। त्यो पनि भएन, होइन म त जान्छु। माइक्रोसफ्ट गएँ, काठमाडौँको सबै ठुलो कम्पनीमा गएँ अनि एउटा कम्पनीले मलाई लियो। त्यसपछि मेरो ठ्याक्क स्टार्ट भयो। त्यसपछि मेरो यस्तो राम्रो रहेछ भने, किनभने त्यहाँ एक्लै केटी म थिएँ अनि त्यहाँबाट मलाई सपोर्ट भयो कि तिमीले काम गर्न सक्छौ भनेर, झन् कन्फिडेन्स आयो। हुँदा मेरो राम्रो भयो। अनि 2-3 वर्ष 4 वर्ष अगाडिको कुरा हो, म
मलाई गोल्स अर्गनाइजेसनले कल गरेर बोलायो कि मेरो कम्पनीमा आएर तपाईँ पढाइदिनु भनेर। झन् कन्फिडेन्स आयो। अब लेभल यति राम्रो भइसकेको थियो तर डिग्री थिएन हातमा। अनि त्यसपछि चाहिँ अब त डिग्री चाहियो किनभने एउटा प्रोफेसनल लेभल त पाइसकेँ मैले। त्यो भनेको आफूले आफ्नो करियरलाई म कहाँसम्म पुर्याउँछु भन्ने कुरा चाहिँ तपाईँ आफैले डेभलप गर्ने बुझ्नुभयो नि होइन। त्यसको लागि हामीलाई चाहिँ स्किल्सहरू चाहिन्छ, डिफ्रेन्ट स्किल्सहरू चाहिन्छ। सो करियर अपर्च्युनिटिज वाट करियर अपर्च्युनिटिज आर देयर इन आइटी भन्दाखेरि नि अहिलेको वर्ल्डमा हेर्नु भने कुन एरियामा हामीले चाहिँ आफूलाई एक्सपर्टिज बनाउन सक्यौँ भने हाम्रो एक्सपर्टिज हामीले कुन ठाउँमा हामीले गएर के काम गर्न सक्यौँ भने चाहिँ त्यो चाहिँ भोलि गएर फ्रुटफुल हुनसक्छ। वर्ल्ड कहाँ गइरहेछ, कसरी कुन ठाउँमा दौडिरहेछ, हामी त्यो वर्ल्डमा जुन ठाउँमा दौडिरहेछ त्यही ठाउँमा पनि हामी पनि दौडिन सक्नु पऱ्यो नि त। हामीले त्यसलाई अडप्ट गरेर लान सक्नु पऱ्यो नि त होइन। सो भन्दाखेरि कम्प्युटर सफ्टवेयर डेभलपमेन्ट, फुल स्ट्याक डेभलपर, जावा डेभलपर, पाइथन डेभलपर, दिज अल आर द प्रोग्रामिङ फिल्ड्स है। यसमा चाहिँ मैले सबै कुरा चाहिँ राखेन, अहिलेको टप मोस्ट। किनभने यो एप्लिकेसन डेभलपमेन्ट भनेको यस अफकोर्स बिएससी आइटी या चाहिँ आइटी एज अ स्ट्रिम लगेर हामीले पढ्न सक्यो भने इज मोस्ट राम्रो हो। किनभने थ्योरिटिकल नलेज पनि हुन्छ प्लस प्र्याक्टिकल नलेज पनि हुन्छ होइन। तर हामीले चाहिँ सर्ट टर्म कोर्सेसहरू गरिकन हामीले चाहिँ त्यो कुराहरू पनि त्यसलाई चाहिँ अगाडि लान सक्छौँ। कम्प्युटर सपोर्ट स्पेसलिस्ट होइन। अब कम्प्युटर भिडियो हार्डवेयर भिडियो होइन, हार्ड डिस्कमा प्रब्लम आयो, मेमोरीमा प्रब्लम आयो, कसैले डेस्कटप खोलेर गरेछ छैन होइन। डेस्कटप खोलेर त्यो पछाडिको पाटा निकालेर हेरेपछि के हुन्छ होइन, त्यो पार्टहरूको होइन। त्यस्तै गरेर नेटवर्क कम्प्युटर सिस्टम एडमिनिस्ट्रेटिभ होइन। अहिले चाहिँ हामीले के गर्छ भने एउटा डेस्कटपको मात्र कुरा गरेर चाहिँ एउटा ल्यापटपको मात्र कुरा गरेर चाहिँ एउटा ल्यापटप बिग्रियो भने के भन्छ त्यसलाई सपोर्ट कसरी गर्ने, भोलि हार्ड डिस्कले फङ्सन गरेन भने के गर्ने, मेमोरीले फङ्सन गरेन भने के गर्ने, डिस्प्ले ब्ल्याङ्क आयो भने के गर्ने, निलो स्क्रिन आयो भने के गर्ने होइन, प्रब्लम आउँछ नि होइन। ब्लू स्क्रिन आयो भने कम्प्युटर रिस्टार्ट भएको भयो भने के गर्ने, दिज अल आर फल्स अन द सपोर्ट है। त्यसै गरेर आइएस एन्ड्रोइड आइएस डेभलपर जति पनि प्रोग्रामिङ एप्लिकेसनहरू एप्सहरू डाउनलोड गर्नुहुन्छ नि त्यो पनि गरिएटेड हो त होइन नि, मान्छेले बनाएको होइन। सो यु क्यान मुभ यर करियर अन आइएस एन्ड एन्ड्रोइड डेभलपर विच इज द हाइली पेड जब अराउन्ड द वर्ल्ड है। त्यसपछि सिस्टम नेटवर्क सिस्टम एन्ड डेटा कम्युनिकेसन एनालिस्ट, त्यसपछि डेटाबेस एडमिनिस्ट्रेटर जुन चाहिँ मैले मेरो करियर बनाएको भनेको अरू पार्टमा होइन, मैले प्रोग्रामिङमा गरेको थिएँ तर मैले स्पेसलाइज केमा गरेँ त भन्दाखेरि स्पेसलाइज गरेको भनेको मेरो डेटाबेसमा मैले स्पेसलाइज गरेँ। डेटाबेसमा मैले ओरेकलमा सिक्वल सर्भरमा मैले स्पेसलाइज गरेँ, एउटा स्ट्रिम लिएर मैले स्पेसलाइज गरेँ है। सो डेटा साइन्टिस्ट विच इज वान अफ द मोस्ट एकदम अहिले बुमिङ भएको डेटा साइन्टिस्ट होइन। सो डेटा साइन्टिस्ट भनेको के हो त भन्दाखेरि जति पनि अब अहिले पनि हेऱ्यो भने यहाँनिर हेऱ्यो भने हामी वाइफाई चलिरहेछ होला हो, तपाईँले फेसबुक चलाइरहेछ होला हो, इमेलहरू चलाइरहेछ होला हो, देयर आर रोमिङ अराउन्ड दिस रुम एज वेल होइन। त्यो डेटालाई तिमी क्याप्चर गरिकन त्यो डेटाबाट हामीले त्यो डेटालाई अझ त्यो डेटाभित्रको पनि डेटाहरू खोजिकन भोलि हामी एनालाइज गर्न सक्छौँ है। सो त्यो पार्टहरू म फेरि बिस्तारै बढ्दै जाउँला। सो क्लाउड इन्जिनियर, सो क्लाउड इन्जिनियरिङ भनेको चाहिँ नर्मली अहिले कस्तो छ भन्दाखेरि नर्मली अर्गनाइजेसनहरूमा जाँदाखेरिमा कम्प्युटर ल्यापटपमा इन्डिभिजुअल ल्यापटपमा डेटा स्टोर गरिँदैन। मैले कुनै पनि डेटा स्टोर गर्छु भन्यो भने त्यो सिधै गएर क्लाउडमा स्टोर हुन जान्छ। बुझ्नुभएको छ मैले भनेको है। मैले कुनै पनि कम्प्युटरमा तिमीले अब सपोज लेट्स जिमेल चलायो ठिक छ, जिमेल सबैले चलाएको छ होला नि, फेसबुक सबैले चलाएको छ होला नि, फेसबुक नचलाउने को छ, कोही छ छैन होला है। सो फेसबुकमा फोटो अपलोड गर्यो भने कहाँ स्टोर हुन्छ थाहा छ, फोटो अपलोड गर्छ होला नि, भिडियो अपलोड गर्छ होला नि, टिकटक त अपलोड गर्छ होला नि, कहाँ अपलोड हुन्छ रहेछ भन्नुहोस् न, थाहा भयो भन्नुहोस्, थाहा भएन नि भएन। इमेल लेख्छन् होइन, जिमेलमा त इमेल लेख्छन् होइन, इमेल सेन्ड पनि गर्छन् होइन, त्यो गएर कहाँ स्टोर हुन्छ थाहा छ, मलाई त थाहा छैन। कोही एनिवन सो इट्स अल अबाउट द क्लाउड स्ट्रक्चर है। जिमेल भनेको एउटा क्लाउडमा एउटा सर्भिसेस हुन्छ, एउटा कम्प्युटर सिस्टम हुन्छ, त्यो कम्प्युटर सिस्टम हामीले इन्टरनेटको थ्रुबाट कनेक्सन गरेर हुन्छ। इन्टरनेट छैन भने जिमेल चल्छ, फेसबुक चल्छ, चल्दैन होइन। सो इन्टरनेट इज वान काइन्ड अफ नेटवर्क होइन। सो यो थुप्रै विधाहरू छन् होइन, थुप्रै एरियाहरू छन् भनौँ न, त्यो एरियामा आफूलाई स्पेसलाइज गर्दै लाग्नु पर्यो। अब स्टेप आउट गर्ने टाइम भयो
किनभने +2 सकिसकेपछि अब मैले मेरो त करियरको स्ट्रिम त म कतातिर जाने, म इन्जिनियरिङतिर जाने, म मेडिकलतिर जाने, म सिभिलतिर जाने, म मेकानिकलतिर जाने होइन। त्यो त एरिया त छँदैछ नि होइन। तर म आइटी लिएर किन पढ्ने त? ल सपोज ठिक छ, यहाँ पनि अब ह्युमेनिटिजतिर पढेको स्टुडेन्टहरू पनि छ नि है मनस्मार्टबाट। भनेपछि मैले ह्युमेनिटिज लिएर पढेँ, मैले आर्ट्स लिएर पढेँ, मैले म्यानेजमेन्ट लिएर पढेँ, अब आइटीको कामै छैन भन्ने हुन्छ त? हुँदैन होइन। भोलि गएर इमेल ड्राफ्ट गर्नु पर्ला, वर्डमा टाइप गर्नु पर्ला, भोलि गएर मैले क्यालकुलेसन गर्नु पर्ला, एक्सेल चलाउनु पर्ला हो। कुनै न कुनै ठाउँबाट कतै न कतै आइटी रिलेटेड हुन्छ नै, जहाँ पनि आइटी रिलेटेड हुन्छ नै। जब यो अहिलेको केसमा जो कम्प्युटर लिटरेट छैन उनीहरूले जब पाउन पनि गाह्रो छ। किनभने अहिलेको लोकसेवाले के गरेछ त भन्दाखेरि लोकसेवाको एक्जाम दियो भने पनि त्यहाँको आइटी रिलेटेड क्वेसन्सहरू हुन्छ 30% होइन। त्यो क्वेसन्सहरूमा पास गर्नैपर्छ। किनभने कसैलाई टाइपै गर्न आउँदैन, वर्ड एक्सलै चलाउन आउँदैन भन्यो भने त द्याट्स नो युज है। त्यो कुराहरू छ। सो हाउ डु यु कम्पिट? के गर्ने त कम्पिट गर्नको लागि? फर्स्ट अब्टेन अ डिग्री इन अ ग्रोइङ फिल्ड होइन। डिग्री लिनु पऱ्यो। म ब्याचलरमा बिसिए पढ्ने हो कि बिआइटी पढ्ने हो कि म के गर्ने हो होइन। एउटा इक्जाम्पल मात्र दिएको होइन। म ह्युमेनिटिज पढिरहेको छु, म चाहिँ सफ्ट स्किल्सहरू लिने हो कि या चाहिँ अरू कुनै पनि टेक्निकल स्किल्सहरू मैले ट्रेनिङहरू लिने हो कि होइन। त्यो कुराहरू गर्नु पऱ्यो। अन्डरस्ट्यान्ड द स्किल एन्ड इम्प्लोयर वान्ट्स। मार्केटको डिमान्ड के छ त? मार्केटमा कस्तो टाइपको चाहिँ विम चलिरहेछ त्यो कुराहरू थाहा पाउनु पऱ्यो। मार्केट स्टडी गर्नु पऱ्यो होइन। त्यसपछि डोन्ट बी प्यासिभ, एक्टिभली डेभलप यो स्किल। कुराहरू यहाँ तर मलाई एउटा के खप्थ्यो भने अहिलेको जमानामा पनि अब अगाडि नबढ्ने बच्चाहरू छन् जस्तो लाग्यो कि मलाई चाहिँ। आई नेभर एक्सपेक्टेड दिस कि मैले आउँदाखेरि अब स्मार्ट छन् अहिले देखाएको छ मान्छे होइन। स्मार्ट छन् केटीहरू केटाहरू अब छुट्याउनै मिल्दैन अहिले चाहिँ। बोथ अफ देम आर सेम टाइपको छ अहिले, स्मार्ट छन्। तर अहिले आई थिङ्क वी ग्राब द गुड ग्रुप जस्तो लाग्यो मलाई होइन। अहिले चाहिँ यस्तो लाग्न आई थिङ्क थ्याङ्क यू भन्न चाहन्छु होल टिमलाई हो होइन। किनभने यो ग्रुप चाहिँ दिस इज द राइट ग्रुप द्याट वी चुज अहिलेको लागि जस्तो लाग्यो मलाई हो कि होइन। एकदम मन जस्तो लाग्यो किनभने तपाईँहरूलाई जरुरी छ क्या अहिले। किन अब हामी त अब you can imagine that I started my career in 1985. Quite a long way, 3 decades भइसकेको छ मैले। Most of you were not even born होला होइन। अब 1985 मा I started my career. अब स्टोरी भनौँ भने मेरो पनि जानकीजीको जस्तै स्टोरी छ। मेरो पनि स्ट्रगल गरेँ हो मैले पनि। म मास्टर्स आइटीमा होइन कि मैले इङ्ग्लिसमा मास्टर्स गरेँ हो। त्यो बेला आइटी कहाँ थियो र नेपालमा? थिएन नि त होइन। सो मैले धेरै स्ट्रगल गरेँ आइटी पढ्नलाई। इङ्ग्लिसमा मास्टर्स गरेपछि अब टिचिङ गर्नुपर्छ भन्ने हुन्छ नि त। सो मलाई टिचिङको लागि धेरै अफर पनि आएको थियो। बट आई वाज नट इन्ट्रेस्टेड, सरी टु से होइन। म एजुकेसनमा टिचिङमा इन्ट्रेस्टेड थिइनँ। सो आई ल्याभ समथिङ एल्स केही अरू चिज गरौँ भन्ने लाग्थ्यो। र आइटीमा आई केम ब्याक टु आइटीमा टेक्नोलोजीमा आएँ होइन। ट्रेनिङहरू दिएँ थुप्रै कुरा स्ट्रगल चाहिँ थुप्रै गरेँ। र ब्याङ्किङ सेक्टरमा चिफ अफ आइटीको रूपमा मैले 25 वर्ष काम गरेँ, 25 इयर्स है। धेरै स्ट्रगल चाहिँ गरेँ हो होइन। तर आइटी इज नेसेसरी इन एभ्री फिल्ड क्या हजुरको सिनारीमा हेर्दाखेरि पनि। अब कोभिडमा हेऱ्यौँ न तपाईँहरूले, घरमा हेरौँ प्यारेन्ट्सहरू दे अल्सो निड टु लर्न आइटी। आमा राइट हो। टिचर्स अफकोर्स टिचर्सलाई चाहियो नि। अब स्टुडेन्ट त भइहाल्यो। एभ्री वान अफ अस एभ्री अब घरको बाहिरको जसलाई पनि आइटी चाहिँ नहुने छ। सो आइटी चाहिँ पढ्नै पर्छ। अहिले पनि अब जस्तै कि बहिनीले अगाडि आउनु मान्नु भएन होइन। सायद इङ्ग्लिस पढ्न अलिक गाह्रो मान्नुभयो। आइटी पढ्नलाई इङ्ग्लिस जरुरी छ। इङ्ग्लिस पनि पढ्नु होला। इङ्ग्लिस पढ्नलाई केही गाह्रो छैन। इङ्ग्लिसको बुक्सहरू न्युज पेपरहरू पढ्ने हो, रिड अलाउड कि त्यसपछि सिक्दै जानुहुन्छ होइन। आइसिटी पनि पढ्दै जानुहोस्। तपाईँहरू आइसिटीमा क्यारियर डेभलप गर्नुभयो भने एउटा चाहिँ तपाईँले देख्नुभयो नि हाम्रो लेडिज स्मार्ट हुनुहुन्छ होइन। द्याट यु क्यान ग्र्याब स्मार्टनेस आउँछ, कन्फिडेन्ट बिल्डअप हुन्छ एन्ड यु क्यान अर्न मोर के अफकोर्स होइन। त्यो पनि छ। सो आइसिटीमा आउनुहोस्। स्कुलले यस्तो राम्रो अफरहरू दिइराख्नु भएको छ। सो वाइ डोन्ट यु ह्याभ द अफर ट्राई गर्नुहोस्। नहुने भन्ने केही पनि छैन अहिले।
अब साइन्स ल्याएको छैन मैले म्यानेजमेन्ट पढ्दैछु अथवा चाहिँ आर्ट्स पढ्दैछु अथवा चाहिँ एडुकेसन पढ्दैछु भन्नु होला होइन। तर त्यो सेक्टरमा गएर पनि फेरि क्यान गो ब्याक टु आइसिटी होइन। अथवा चाहिँ अब मैले गरेँ नि, मैले मास्टर्स इङ्ग्लिसमा पढेँ तर म आइटीमा आएँ। आई नेभर फेल्ट वाट आई वाज लेट। मैले केही पनि फिल गरेन। इभन अहिले पनि मलाई चाहिँ अब आइएम अलरेडी 60+ होइन, 60+ भइसकेको छु म। तर आई नेभर फेल द्याट एज ग्याप चाहिँ अहिलेको कहिले पनि आउँदैन। आई स्टिल आइएम अपडेटिङ माइसेल्फ विथ आइटी होइन। आइटी अझ पनि पढ्दैछु, पढाउने पनि छु, अपडेट आफै पनि भइरहेको छु। सो दिस इज द अहिलेको सिनेरियोमा दिस इज द राइट फिल्ड जस्तो लाग्छ मलाई होइन। सो इफ यु क्यान चेन्ज यर माइन्ड, or if you are in the management or education, wherever you are, continuation आइटीमा गर्नुहोस् भन्न चाहन्छु। सो धेरै कुरा त के बोल्नु, सबै भइसकेको छ कुराहरू होइन। अपर्च्युनिटीहरू थुप्रै छन्। सो आई लाइक टु थ्याङ्क सर्वे इन्टरनेसनल बिजनेस स्कुल टिम एन्ड कम्प्युटर एसोसिएसन क्यान फेडरेसनको वुमेन इन आइसिटी टिम। र एउटा कोइन्सिडेन्स के पनि छ भने वुमेन इन आइसिटी कमिटी वाज स्टार्टेड इन 2010 and Sunway International Business School also started in the 2010. So this is the best combination of the lives. So we'll go ahead more. And thank you once again. WICT was क्यान फेडरेसन WICT को तर्फबाट यहाँ उपस्थित सबैलाई आभार व्यक्त गर्दछु। सर्वप्रथम त हाम्रो चिफ गेस्ट रत्नतारा वैद्य म्यामलाई आफ्नो अमूल्य समय निकाली यहाँ आएर सानो मन्तव्य दिनुभएकोमा उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सनवे इन्टरनेसनल बिजनेस स्कुलले हामीलाई यो प्रोग्राम रन गर्नको लागि स्पेस दिनुभएकोमा अनि यहाँ सबै म्यानेजमेन्ट गरिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। साथै निशा गौतम म्याम र सिमोली गौतम देसाई म्यामलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो रीना श्रेष्ठ म्यामले दिनुभएको थियो, उहाँ अहिले यहाँ हुनुहुन्न, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो दिव्य दादा साके म्यामले हामीलाई के करियरहरू स्कोपहरू के छ त आइटी पढेर भनेर हामीलाई जानकारी दिनुभयो। त्यसै गरी सम्पन्न म्यामले आइटी डिग्रिजहरूको बारेमा भन्नुभयो। शिला म्यामले चाहिँ हाम्रो स्कलरसिपहरू के छ त के प्रोभाइड गर्छ क्यान फेडरेसनले भनेर उहाँले हामीलाई स्पिच दिनुभयो। त्यसको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो सावित्री म्याम जसले अहिले फोटोग्राफ गर्दै हुनुहुन्छ, भिडियो लिँदै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी सर्वे इन्टरनेसनल बिजनेस स्कुलको स्टुडेन्ट जागृति श्रीवास्तवले आफ्नो एक्सपिरियन्स सेयर गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिलासा गुरुङ सनु इन्टरनेसनल बिजनेस स्कुलकै स्टुडेन्ट दिलासा गुरुङले इन्ट्रेस्टिङ गेम खेलाइदिएर यहाँ मनोरञ्जन दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ उपस्थित स्कुल आदर्श कन्या निकेतन स्कुल र म्यानेजमेन्ट टिमलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी शिवपुरी स्कुलका स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ अनि मदन स्मारक स्कुलको स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ। अरू कुनै स्कुल हुनुहुन्छ कि तपाईँलाई थाहा भएन है, उहाँहरूलाई यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। देखौँ भर्दैमा सबै खुसी हुनुहुन्छ। शारदा उच्च माविका विद्यार्थीहरू पनि हुनुहुन्छ होला होइन? को हुनुहुन्छ त्यहाँ देखाइदिउँ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै यहाँ उपस्थित प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गरिदिनु भएकोमा यो कार्यक्रममा सहभागी हुनुभएकोमा उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम सम्पन्न भएको यहाँहरूलाई जानकारी दिन चाहन्छु। अब यस पश्चात हाम्रो चियापानको कार्यक्रम छ, त्यसमा पनि सहभागी हुनु होला। धन्यवाद।